हेलो एंड नमस्ते, माय नेम इज हरी। मेरो अटो डिजिटल वर्ल्ड में यहाँ स्वागत छ। आज हामी एउटा नयाँ गाडीको वाक अराउन्ड भिडियो लिएर आएका छौं। पारामाउन्ट मोटर्सले नेपाल भित्र आएको विलिङको बिङ्गोको वाक अराउन्ड भिडियो लिएर आज हामी तपाईमा आज आएका छौं। हेरौँ कस्तो छ त विलिङको बिङ्गो कार। एज यु क्यान सी, तपाईँहरू देख्न सक्नुहुन्छ तिनवटा कलरको बिङ्गो कार यहाँ छ सोरुममा। यसको बल्की लुक छ फ्रन्टमा, तल सानो एउटा ग्रिल देख्न सक्छौँ तल, भने बिचमा विलिङको ब्याच छ। र यसको यो हेडल्याम्प छ जुन डिआरएल बलिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। क्वाइट ब्युटी ओआरबिएम यहाँ छ, राम्रो देखिन्छ। यसमा पनि इन्डिकेटर छ, अनि यसमा एउटा नयाँ मैले देखेको नेपालमा, आई थिङ्क दिस इज द फर्स्ट है। यसमा दुईवटा चार्जिङ पोर्ट छ, एउटा स्लो चार्जर एउटा फास्ट चार्जर, सिसिआर टू पोर्ट पनि छ यसमा, तर दुईपट्टि फरक फरक छ। यो एउटै मात्र भेरिएन्टमा आउने यो गाडी, तिनवटा कलर अप्सनमा छ। यसमा चाहिँ तिनवटै कलरमा चाहिँ हामीले डुअल टोन कलर पाउँछौँ। सो यसमा क्रोमको चाहिँ एकदम धेरै प्रयोग गरेको छ, क्रोम एलिमेन्ट्स यसको डोर ह्यान्डलमा र तल अनि फेरि डोरमा र इभन ब्याकमा समेत यसको चाहिँ क्रोमको चाहिँ म्याक्सिमम् प्रयोग गरेको हामी देख्छौँ। सो यसको फर्स्ट इम्प्रेसन इन्टेरियरमा चाहिँ मलाई एकदमै सफ्ट टच फिल र यो पियानो डिजाइन ड्यासबोर्ड छ, अनि यसको डिसेन्ट एउटा आई थिङ्क यो 12 इन्च होला सायद, अझ अझ लामो होला। ड्यासबोर्ड हामी यहाँ पाउँछौँ, इन्स्ट्रुमेन्ट क्लस्टर यहाँ छ भने इन्फोटेनमेन्ट सिस्टम साइडमा छ, एउटै छ प्यारलल प्यारलली छ। सो यसको यो पियानो डिजाइन भयो हामी यहाँ देख्न सक्छौँ, र यसको नबहरू पनि युनिक भिन्टेज टाइपको छ। सो यसको ड्यासबोर्डको कुरा गऱ्यो भने चाहिँ एकदम सफ्ट टच छ यो चाहिँ, मलाई विच इज क्वाइट गुड है। यो चाहिँ यो रेन्जको गाडीहरूमा चाहिँ खासै देख्न पाइँदैन। अनि सिट मेटेरियलको कुराहरू गर्दा पनि सिट मेटेरियल पनि एकदमै राम्रो छ, भेन्टिलेटेड डिजाइन छ तर यो भेन्टिलेटेड सिट चाहिँ होइन रहेछ। सो यसमा एसी पनि क्वाइट कुल राम्रै आइरहेको छ, तर यसमा एउटा के छ भन्दाखेरि हिटर चाहिँ छैन, जुन इन्डोनेसिया मेड गाडीहरूमा हिटर नहुँदो रहेछ। सो यसको यो नबहरू पनि राम्रो छ, यहाँ कप होल्डर दिएको छ दुईवटा, र रियरमा बस्नेलाई पनि कप होल्डर छ। सो ओभरअल इन्टेरियर डिजाइन पनि राम्रो छ। आज यो भिडियोमा हामी त्यति लामो कुरा गर्दैनौँ, यो वाक अराउन्ड भिडियो हो। सो यसको फुल भिडियो चाहिँ हामी नियर फ्युचरमा बनाउँछौँ चाँडै नै। सो त्यसमा तपाईँहरूलाई यसको डिटेल पर्फर्मेन्सको बारेमा कुरा गर्छौँ, आज चाहिँ हामी यो गाडीको लुक्स र डिजाइनको मात्रै कुरा गर्छौँ। इन्टेरियरमा एकदम स्पेसियस छ, हामीले कति ठुल्ठुला गाडीहरूमा पनि स्पेस चाहिँ अलिक कम पाइरहेको छौँ अहिले नेपाल आएर गाडीमा। जुन यो ह्याचब्याक डिजाइनको कार छ यसमा स्पेस चाहिँ एकदमै टन्नै छ, म 5'9" भएको मान्छेलाई पनि यहाँ अझ टन स्पेस छ, र स्पेसियस छ पछाडिको सिटहरू पनि। सो इन्टेरियरमा चाहिँ मलाई एकदमै राम्रो लाग्यो, र यसको क्वालिटी इन्टेरियर क्वालिटी एकदमै राम्रो लाग्यो, र यसको स्टेयरिङ पनि क्वाइट गुड है, सानो छ चिटिक्क परेको। ओभरअल इन्फोटेनमेन्ट सिस्टमको कन्ट्रोलहरू यहीँ नै छ, यो हातबाटै गर्न सकिन्छ। सो इन्टेरियरमा चाहिँ यति नै भने, हामीले यसको डिजाइन र इन्टेरियरको बारेमा त कुरा गऱ्यौँ, यसको प्राइस मोटर र ब्याट्रीको बारेमा कुरा गर्छु थोरै। यसको प्राइस चाहिँ इन्ट्रोडक्टरी प्राइस भनेर 31,79,000 कम्पनीले निर्धारण गरेको छ। यसको मोटरको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा 50 किलोवाटको मोटर आउने रहेछ। सो ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ यसमा 31.9 किलोवाट आवरको ब्याट्री रहेछ। यसमा चाहिँ कम्पनी क्लेम अनुसार चाहिँ 330 किलोमिटर रेन्ज कम्पनीको क्लेम रहेछ।